जुन अवस्थामा सङ्कटमा परेका व्यक्तिहरूलाई हामीले सेवा पुर्याउने, भ्रष्टाचारी र घुसखोरीहरूको लागि कति विरोध गर्छौँ हैन, तर बिहेबारीको कुरा आयो भने फल्नाको छोरो हो नि, घुस खाएर टन्नै कमाछ। पक्कै कोभिड त कुनै राजनीति पार्टीसँग सरकार भएर आएको त होइन होला, राजनीतिक सरकार त त्यो त हाम्रो विषय हो। सरकारको मात्र नहेरेर हामी सबै नै सचेत हुनु जरुरी छ, किनभने यो पेन्डेमिकमा यो अवस्थामा चाहिँ यदि अत्यावश्यक परेको खण्डमा मात्रै हामीहरूले सहकार्य गरेका अस्पताललाई सम्झौता गरेर हामी ती बिरामीलाई त्यहाँ रिफरका लागि पहल गर्नेछौँ। सम्मानित सर्वोच्च अदालत संक्रमण ऐन 2020 अन्तर्गत मुद्दा पनि हामी दायर गर्नेछौँ। एउटा राज्य पक्षबाट यो नचाहिने काम गरिनेहरू जो छन्, जो सिलिन्डर चाहिँ अभाव गर्ने, कृत्रिम अभाव सिर्जना गर्ने, एकदम नमस्कार सर। कोभिडको बेला छ होइन, यस्तो विभिन्न किसिमको त्रासहरू मान्छेमा फैलि नै राखेको बेला चाहिँ तपाईँहरू यहाँ आइदिएर एउटा एम्बुलेन्सको भनौँ न हस्तान्तरण गर्ने कार्यक्रमहरू गरिदिनु भयो। यस्ता किसिमका क्रियाकलाप आउने दिनहरूमा कतिको देख्न पाइन्छ, किनभने धेरै ठाउँमा मान्छेहरू एम्बुलेन्स त भयो, अझ दुर्गम एरियामा विकट क्षेत्रमा भनौँ जहाँ मान्छे मरिसकेपछि लास उठाउने सवालसम्म छैन, सामाजिक सञ्जालमा देखिन्छ होइन। कस्ता यस्ता क्रियाकलापहरू गर्दै जाँदाखेरि अब के छ तपाईँहरूको चाहिँ अगाडिको योजनाहरू चाहिँ? मैले मेरो तर्फबाट भन्नुपर्दा र यहाँ यति जम्मा हुने सबैको भावना चाहिँ उस्तै नै छ। हाम्रो कोसिस जहिले पनि सेवाको लागि छ नै, र अप्ठ्यारोमा सेवा पुर्याउनु मानवताको पहिलो कर्तव्य हो। हामी सुरक्षित छौँ यति काफी छैन, हामी सम्पन्न छौँ यति काफी छैन, हामीलाई असुरक्षित पार्ने पनि सुरक्षाको नपुगेका व्यक्तिहरूबाट हो भने हामीले उनीहरूलाई पनि उति नै ध्यान दिनुपर्छ, नत्र हाम्रो सुरक्षाले हामी सुरक्षित हुन सक्दैन। र हाम्रो सम्पन्नता पनि, म सम्पन्न छु, म सबै चिज एफोर्ड गर्न सक्छु भने त्यो पनि अधुरो हुन्छ यदि अरू सम्पन्न छैनन् भने, यदि उहाँहरूले त्यो चिज सुविधा पाएको छैन भने हाम्रो सम्पन्नता धेरै टाइम टिक्दैन, कसैको पनि टिक्दैन। त्यसैले हामीले यो भावना राख्नुपर्छ कि जुन अवस्थामा सङ्कटमा परेका व्यक्तिहरूलाई हामीले सेवा पुर्याउने, जसले सक्दछ, हामीले मात्र होइन सबैले यो भावना राखौँ। र आज जुन तरिकाले एम्बुलेन्स ती व्यक्तिहरूको लागि, ती निडी व्यक्तिहरूको लागि जुन सुरुवात गरिँदैछ, यो मात्रै होइन कि यस्ता भावनाका, यस्ता सहयोगका चिजहरू हामीले खोजी खोजी निकाल्ने कोसिस गरौँ, नत्र भने भोलि हामीलाई नै अप्ठ्यारो पर्छ। यो सोच सबैले राख्नुपर्छ जस्तो लाग्छ। र आज हामी यहाँ बसेको छौँ र म साँच्चै नै वास्तवमै खुसी छु कोरोनाको टाइममा यसरी एम्बुलेन्सको सेवा, अब यसले कतिको सेवा पुर्याउन सक्छ। र यो सोचसँग सरकार राख्ने अरू व्यक्ति, अरू निकायका व्यक्तिहरू पनि छन् भने यस्ता भावनाका चिजहरू सुरु गरौँ। र अर्को कुरा यो हो कि मान्छेलाई आत्तिने किसिमको कुराहरू र न्युजहरूलाई चाहिँ कम गरौँ। कोरोना आफै कोरोनाले मात्रै हुने होइन, आफू स्वस्थै छ या भने कोरोनाले त्यति हामीलाई आपत पार्दैन। हामी अस्वस्थ हुँदाखेरि त्यसले हामीलाई अप्ठ्यारो पार्ने हो। स्वास्थ्य सम्बन्धी चिजको बारेमा हामीले जानकारी लिउँ होइन, खानपिनको कुराहरूमा सोचौँ, न कि त्यो ठाउँमा यसरी कोरोनाले सोत्तर मरे त्यहाँ लास जलाउने चिज भएन। यस्ता चिजहरूले आत्मबल कमजोर भएका व्यक्तिहरूमाथि ठुलो घात पुर्याउँछ। जसरी कि कोरोनाले भन्दा आत्महत्या गर्नेको सङ्ख्या पनि धेरै भएको छ भनेपछि हामीहरूले कोरोनाभन्दा विषादी चिजहरू हामीले पनि फैलाइदिउँछौँ, कहीँ हामीले अर्को अपराध त गरेका छैनौँ भन्ने यो सोच पनि राखियोस् जस्तो लाग्छ। र सेवाको भावना सबैमा रहिरहोस् भन्ने मेरो। यो सङ्कटको बेलामा राज्यले जुन भूमिका निर्वाह गरिराखेको छ के पर्याप्त हो? राज्यले यति गरे पुग्छ अथवा यसमा केही थप गर्नुपर्ने यहाँका सुझावहरू छ? हाम्रो देश कोरोनाको सँगसँगै नराम्रो राजनीतिको रोगले पनि ग्रसित छ, यो चिज पनि बुझौँ। त्यसको भ्याक्सिन कहिले पनि बन्दैन हामी जबसम्म बुझ्न सक्दैनौँ। त्यसको भ्याक्सिन नै हामी आफै बुझ्नु। यहाँ राजनीतिको लागि हरेक चिज, आज त यस्तो लाग्छ कि सानो बच्चा स्कुल जानुभन्दा पहिला पनि स्कुल जानु मन छैन भने सरकारकै दोष देखाउँछ जस्तो लाग्छ मलाई। दोषी त पक्कै छ नि, किन नहुनु? यस्तो अव्यवस्थित कहाँ हुन्छ होला? तर सङ्कटको अवस्थामा त्यहाँ हल्ला गर्नुभन्दा हामीले हाम्रो तर्फबाट गर्दै जाउँ, विरोधको त चिज छँदैछ नि। यो देशमा त अझ पनि यस्तो छ, अपराधलाई पनि छोप्ने कोसिस गर्छ, अपराधलाई पनि अथेन्टिक बनाउने कोसिस गरिरहेछन्। राजनीति यो अवस्थामा छ। तर यतिखेर त्योभन्दा नि ठुलो कुरा, यतिखेर सङ्कट छ कोभिडको, हामीले यसमा ध्यान दिउँ। पक्कै कोभिड त कुनै राजनीति पार्टीसँग सरकार भएर आएको त होइन होला, राजनीतिक सरकार त त्यो त हाम्रो विषय हो। बिमार र यो भाइरस चाहिँ कुनै सरकार छैन त्यो चिजसँग।
त्यसैले सरकार भन्नुभन्दा आपतमा सरकार होइन, आपतमा हामीले नै गर्ने हो, सरकारसँग लड्नुपर्ने त धेरै चिज छँदै। कोभिडको समयमा पनि मौकामा चौका हान्ने जुन गिरोह छ उनीहरूलाई राज्यले संरक्षण गरे जस्तो यहाँलाई लाग्छ कि लाग्दैन? मौकामा चौका हान्ने भन्ने चिज चाहिँ कस्तो छ भने यो आफैमा पनि दोहोरो चिजहरू छ, यसमा हाम्रो पनि सपोर्ट छ जस्तो लाग्छ। हामी आफै पनि दुई किसिमको भूमिका गर्छौँ। हाम्रो समाज भनेको कस्तो हो भने अव्यवस्थित चिजहरूको विरोध पनि देखाउँछौँ र अव्यवस्थित तरिकाले स्मग्लिङ गरेर कमाएको व्यक्तिहरूलाई हामी भित्रभित्र ठुलो पनि मान्दछौँ। हाम्रो यो समस्या छ नि, भ्रष्टाचारी र घुसखोरीहरूको लागि कति विरोध गर्छौँ होइन, तर बिहेबारीको कुरा आयो भने फल्नाको छोरो हो नि घुस खाएर टन्नै कमाछ दिने हो कि? हामी यसरी पनि अर्को भूमिका पनि खेल्छौँ। हामी दोहोरो भूमिकामा हामी छौँ। त्यो चिजसँग त हामीले लड्नु छ नै, तर यतिखेरको अवस्था सङ्कटको अवस्थामा हामीले सङ्कटलाई पहिलो ध्यान दियौँ र त्यो चिज पनि सरकारसँग लड्नलाई हाम्रो आवाजभन्दा पनि हामीमा एक किसिमको अवेरनेसको खाँचो छ, बुझाउन जरुरी छ। जसरी कोभिडको बारेमा बुझाइए जस्तै राजनीति पनि बुझाउन जरुरी छ होइन, तर हरेक सङ्कटमा आपतकालीन अवस्थामा राजनीति शब्दले अझ ज्यादा भाइलेन्ट लिएर आउँछ। त्यसले गर्दाखेरि हामी बिमारीतिर नै ध्यान पक्कै पनि दुर्गम गाउँतिर पनि गर्न सकिन्थ्यो, रोड भएको ठाउँमा त पक्कै पनि गर्नुपर्छ नै, यो पनि एउटा क्वेसन चाहिँ हो नै। तर यो होइन कि दुर्गममा गरियो यहाँ किन गरियो, दुर्गममा किन गरिएन, यो पनि एक किसिमको विरोध हो। आज यहाँ गरिया छ, तपाईँले क्वेसन उठाउनु भयो र यति सेवाको लागि यो टिम बनिया छ भने डेफिनेटली नेपालको त्यो दुर्गम ठाउँको सोच पनि पक्कै हामीभित्र आएको छ नै। एकैचोटि सबै ठाउँमा हुँदैन, त्यसले गर्दा जहाँ भएको छ त्यहाँलाई प्रोत्साहन दिउँ। हामीले यहाँबाट सुरु गरौँ, अर्को टिम आउला होइन, जो अर्को व्यक्तिहरूले फेरि त्यो किसिमले सोच राख्लान् कि हामी दुर्गममा पनि गरौँ। यो त हामीले सुरुवात गरेको चाहिँ जुन निर्देशनहरू छ त्यो जारी गरेको निर्देशनहरू पालना गर्नु पर्यो र आफू एउटा अनुशासित रूपमा त्यसको दिनचर्याहरू चाहिँ चलाउनु पर्यो। तपाईँलाई के लाग्छ अहिलेको अवस्था हेर्दाखेरि सरकारले आफूले गर्नुपर्ने सबै जिम्मेवारी कर्तव्यहरू नागरिकप्रति पुरा गरेको जस्तो महसुस हुन्छ? पछिल्लो समय र अहिलेको कोभिड हेर्दाखेरि अहिले त डबल होइन ट्रिपल म्युटेन्स भाइरसहरूसम्म पनि आइसकेको प्रमाणहरू पनि देखिराखेको छ विभिन्न ठाउँमा। के लाग्छ हजुरलाई? होइन, सुधारको सम्भावना त धेरै छँदैछ, रहन्छ जहाँ पनि, तर के भने सरकारको मात्र नहेरेर हामी सबै नै सचेत हुन जरुरी छ। किनभने यो पेन्डेमिकमा यो अवस्थामा चाहिँ अब यो सङ्क्रमणले जुन उग्र रूप लिँदैछ त्यसले गर्दाखेरि हामी पनि जुन प्रोटोकलहरू जारी भएको छ त्यो प्रोटोकलहरू अनुसार हामी रहनुपर्छ, किन हामी सबैको स्वास्थ्यको विचार हो। त्यसले गर्दाखेरि सरकारको तर्फबाट त हाम्रो अब जुन अवस्था छ होइन, सरकारको भनौँ न अब आर्थिक अवस्थादेखि लिएर अन्य व्यवस्थापनका कमी कमजोरी हुन सक्छन् त्यहाँ छन्, अब त्यसलाई भन्दा पनि अब हामी सबै सजग रहनुपर्ने अवस्था आएको छ। अहिलेको परिस्थितिमा सरकारले जुन प्रोटोकल कायम गरेको छ, जुन आदेशहरू जारी गरेको छ, यति मात्रै काफी छ कि अझ कडाइ गर्नुपर्ने देख्नुहुन्छ यहाँले? होइन, कडाइ त कडाइ नै हुनुपर्छ। जुन रूपमा आइराखेको छ मलाई लाग्छ यसलाई नै हामीले अब डिस्टेन्स मेन्टेन गर्ने, जति प्रोटोकल भने मास्क लगाउने, अब अलिकति एक आपसको दूरीहरू चाहिँ होइन कायम गर्ने, अब यी अवस्थाहरू जरुरी छ। त्यसले गर्दाखेरि अब आफ्नो चाहिँ खानपानको आफ्नो स्वास्थ्यको विषय हेर्नुपर्ने छ। त्यसले सरकारले त यो गरौँ भनेर डाइरेक्टिभ्स दिने हो, तर पालना त आफैले गर्नु जरुरी छ। कुनै टिमहरू डेडिकेटेड टिमहरू चाहिँ सम्बन्धित ठाउँमा गएर खाद्यान्न आपूर्ति गर्नेदेखि लिएर यो अवस्था चाहिँ यो अलिकति डिफ्रेन्ट खालको हो। किनभने धेरैलाई भिडभाड गर्नुभन्दा पनि अलि छुट्टै अवस्थामा जानुपर्ने भने टिम चाहिँ छुट्टै डेडिकेटेड टिम गर्ने र त्यसले चाहिँ आपूर्तिको व्यवस्था मिलाउँदा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। हजुर, तपाईँहरूलाई धेरैजनाले सुन्नुहुन्छ, तपाईँहरूको कुराहरू पनि फलो गर्नुहुन्छ, मान्नुहुन्छ, आधिकारिक पनि हुन्छ तपाईँहरूको शब्दहरू। के भन्न चाहनुहुन्छ सम्पूर्णलाई यो कोभिडको बेला अहिले? अब यो जुन यो उत्पन्न परिस्थिति, अब यो ग्लोबल्ली एउटा होइन करिब टेरराइजको अवस्था आइरहेछ, यो प्रकोपलाई चाहिँ हामीले सामना पनि गर्ने हो। यसलाई किन हामीले त्यो मिनिममहरू जुन छ प्रोटोकल हामीले कायम गऱ्यौँ भने, अनुशासित आफू भयौँ भने यसबाट चाहिँ अब केही समयका लागि हो। त्यसले गर्दाखेरि एउटा मुराल हाई गरेर अपनाउनु पर्ने, सबै सावधानी अपनाउने, तर चाहिँ के भने आत्तिनुपर्ने अवस्था पनि छैन। त्यसले गर्दाखेरि हामी त्यसरी राख्यौँ भने यसलाई पार गर्न सक्छौँ भन्ने मलाई लाग्छ। सर, हिजो मात्रै स्वास्थ्य मन्त्रालयले अब हामी धान्न सक्ने अवस्थामा छैनौँ भनेर भनेको छ। यो राज्य गैर जिम्मेवार पर्यो भनेर गैर जिम्मेवार भयो भन्ने प्रतिक्रिया आएको छ जनस्तरबाट। यहाँले के भन्नुहुन्छ राज्यको भनाइलाई? अब यस्तो परिस्थिति, विषम परिस्थितिहरू आउन सक्छन् भनेर आकलन गरेर एउटा व्यवस्थापनको रूपमा पहिले प्रिपेयर्डनेस गर्ने पाटो एउटा
त्यो छँदैछ, त्यो गर्नुपर्छ भन्ने हरेक मुलुकले गर्नुपर्ने अवस्था छँदै हो, त्यसमा हामीले पनि गर्नुपर्ने हो होइन। तर के भने अब ठुला देशमा जुन ठाउँमा रिसोर्सेसहरूको अलिक कमी छैन भन्ने हामीलाई छ, अब ती देशहरूले समेत यो चाहिँ व्यवस्थापन राम्रो गर्न नसकेको पनि हामीले देखिरहेछौँ। त्यसर्थ यसलाई के भन्दाखेरि अब त्यसतर्फ त छँदैछ त्यो कुराहरू, त्यसले गर्दा अब हामी आफै नै सहयोग हुनुपर्ने, अब समुदायले सहयोग गर्नुपर्ने र हामी एक आपसमा चाहिँ भनौँ न यसलाई कसरी हुन्छ डटेर सामना गर्नुपर्ने नै यो अहिलेको चाहिँ आवश्यकता हो भन्ने मलाई लाग्छ। राज्यलाई सुझाव दिनु पर्यो भने बुदागत रूपमा के गर्नलाई सुझाव दिनुहुन्छ? अब यो त के भन्दाखेरि मेडिकली सबैभन्दा ठुलो चाहिँ यसको साइकोलोजिकल पनि एस्पेक्ट छ, किनभने कोही मानिस बिरामी भइहाल्यो अथवा सङ्क्रमित भयो भने उसले प्रपर उपचार पाउँछ भन्ने किसिमको एउटा एसुरेन्स चाहिँ हुन जरुरी छ। किनभने मान्छेलाई सबैभन्दा ठुलो होइन एउटा भनौँ न सोचिरहेको हुन्छ उपचार पाउँछु पाउँदैन, अथवा जाँदै कुनै एम्बुलेन्स पाउँछु पाउँदैन, डक्टरहरूले एटेन्डेन्सहरू हुन्छ हुँदैन भन्ने विषयहरू यो हुन्छ। अहिले आइरहेको खबरहरूमा अब हस्पिटल नै चाहिँ बेडहरू फुल, अब हस्पिटल नपाउने बाहिरै बस्नुपर्ने अवस्थाहरू भनेर जुन आइरहेछ त्यो अवस्थाबाट चाहिँ हामी पार पाउनुपर्छ। किनभने कमसेकम सङ्क्रमित भइसकेपछि त्यसको प्रपर उपचार ट्रिटमेन्ट गर्ने अवस्था चाहिँ हुनु जरुरी छ। अब यो त तपाईँहरू हामी सबैमा आइरहेको कुरा छ, त्यसले गर्दाखेरि अहिलेको प्राथमिकता भनेको यो सङ्क्रमणलाई कसरी पार गर्ने, कसरी सुरक्षित हामी रहने होइन भन्ने विषयमा चाहिँ हाम्रो प्राथमिकता, हाम्रो ध्यान जानु जरुरी छ। तसर्थ यसमा आफ्ना भेस्टेड इन्ट्रेस्टहरूलाई चाहिँ अगाडि राखेर जाने अवस्था अहिले होइन। हामी सबै नै यसको लागि डटेर सामना गर्नुपर्ने र यो यसतर्फ केन्द्रित हुनुपर्ने बेला हो। अब योभन्दा बाहेक अरू तपाईँले बुझ्नु भएको छ, त्यसले गर्दा यो अहिले धेरै राजनीति गर्ने अवस्था पनि होइन। हस्, धन्यवाद। र म मेरो हातमा भएको पहिलो प्रेस विज्ञप्तिलाई र यो कार्यक्रममा उपस्थित हुनुभएका नेपाल प्रहरीका पूर्व आइजिपी सर्वेन्द्र खनाल, डाक्टर सुभाष सर, त्यसै गरी चर्चित हाँस्यव्यङ्ग्य कलाकार हाम्रो केदार घिमिरे दाजु र हामी सबै नेपालीको एउटा हिरो जो निखिल उप्रेती, कर्णबहादुर साई, सञ्जय राज अधिकारी, हाम्रो पर्यटन व्यवसायी, अनि अर्का हाम्रा निर्मल शर्मा दाईलाई अगाडि आइदिन अनुरोध गर्छु म। निर्मल शर्मा दाई लगायत सबैलाई धेरै धेरै धन्यवाद छ। यो कार्यक्रम किन गरियो भने कोभिडको बेला अक्सिजनको अभाव भएको छ नेपालमा, र के छ भने अलिकति पहुँच पुग्ने मान्छेले त सजिलै उपचार लिन सक्छन्, तर पहुँच नपुग्ने मान्छेले चाहिँ के गर्छन् त भन्ने अप्ठ्यारो भइसके पछाडि अस्ति मात्रै छलफल भयो। त्यो छलफल अन्तर्गत हामीले आफै आर्थिक सहयोग कसैसँग नमाग्ने बरु भोलि आवश्यक पर्यो भने हेरौँला, अहिले चाहिँ हामीले 15,000 रुपियाँ उठाएर एउटा निःशुल्क एम्बुलेन्स सेवा र थप कोभिडको उपचारका लागि अस्पतालको पनि व्यवस्था गर्न सकिने भनेर एउटा हामीले कार्यक्रमको सुरुवात गर्यौं र आज कार्यक्रम औपचारिक रूपमा उद्घाटन भएको छ। यसको मुख्य उद्देश्य भनेको के हो भने कोभिड लागिसके पछाडि बिरामीले एम्बुलेन्स नपाएर छटपटिएर मर्नुपर्ने अवस्था छ। त्यो अवस्थालाई अन्त्य गर्नका लागि हामीले निःशुल्क रूपमा यो कोभिडको जति अहिले यो लकडाउनको समय छ यो समयसम्मका लागि एउटा एम्बुलेन्समा तपाईको 2 जनासम्म हामीले स्वास्थ्यकर्मी र करिब 10 वटासम्म अस्पताल हामीले छलफलका लागि अगाडि बढाएका छौं। यसमा हामीले कन्डिसन राखेका छौं, के छ भने कुनै पनि बिरामी यदि एम्बुलेन्समा ल्याउँदा मर्यो भने त्यसको जिम्मेवारी हामी लिने छैनौं। यो अहिले सबैले क्लियर भयो हुन्छ। अर्को कुरा, अस्पताल छान्न पाउने र अस्पताल रोज्न पाउने अधिकार बिरामीमा हुनेछ। यदि अत्यावश्यक परेको खण्डमा मात्रै हामीहरूले सहकार्य गरेका अस्पताललाई सम्झौता गरेर हामी ती बिरामीलाई त्यहाँ रिफरका लागि पहल गर्नेछौं। तर अस्पतालमा लाग्ने खर्च चाहिँ बिरामीले स्वयं उठाउनु पर्नेछ। हामीले एम्बुलेन्स सेवा दिनेछौं। यसका लागि हामीले के सोच्यौं भने 15,000 रुपियाँ उठाउँ र पहिलो सुरुवात गरौँ भन्यौं र यसका लागि सबै सरहरू पोजिटिभ भइदिनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु। मुख्यतया अहिले सुझाव समस्या के छ भने अलिकति हुने खाने साथीहरूलाई हुने खाने जति पनि नेपालका पहुँचमा पुगेका सबै नागरिकलाई मेरो 10 औँला जोडेर बिन्ती के छ भने यो सिलिन्डर जो अक्सिजनको सिलिन्डरको अभाव छ,
अक्सिजन त उत्पादन गर्न सकिन्छ, तर त्यो सिलिन्डर अहिले तत्काल उत्पादन गर्न निकै कष्टपूर्ण, धेरै समय लाग्ने भएको हुँदा घर घरमा सिलिन्डर किनेर जसरी थन्काइएको छ यो काम नगरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यदि अन्यथा गरेका खण्डमा सम्मानित सर्वोच्च अदालत संक्रमण ऐन 2020 अन्तर्गत मुद्दा पनि हामी दायर गर्नेछौँ, किनभने यो गर्न पाइँदैन। दोस्रो कुरा यी जति पनि निजी अस्पताल छन्, यी निजी अस्पताल केमा दर्ता भएका हुन्छन् भने सर्भिस क्षेत्र, यानी कि तपाईको सेवाका क्षेत्र भनेर दर्ता भएका हुन्छन्। उहाँहरूले प्रयोग गर्ने एम्बुलेन्स कर छुट हुन्छ, तर आज यो कोभिडको बेला नाम चुनिएका ठुला ठुला अस्पतालले कोभिडका बिरामी आएपछि ढोका नै बन्द गर्नुपर्ने जुन अवस्था सिर्जना गरेका छन्, हामी पहिलो चरणमा 10 औँला जोडेर बिन्ती गरेर ती अस्पताललाई के भन्छौँ भने कोभिडको समयमा बिरामीलाई उपचार गरिदिनुहोस्। यदि गर्नु भएन भने सम्मानित सर्वोच्च अदालत र नेपालका तमाम नागरिकहरूले तपाईको अस्पताल बन्द गर्न सक्ने क्षमता राख्छौँ र त्यो बन्द गरेर कारबाही गर्छौँ। यो हामी कानुनी प्रक्रियामा पनि जान हामी बाध्य हुन्छौँ र यसका लागि हामीले पहिले पनि भनिहाल्यौँ, हाम्रो फोन नम्बर रहेको छ एम्बुलेन्स सेवाका लागि 9851 27 73 42 9851 27 73 42 9851 23 53 93 42 9851 21 24 17 र यसका लागि एम्बुलेन्स 24 घण्टा निशुल्क रूपमा हामी उपचार गर्नेछौँ। यसका लागि हामीले अक्सिजन सिलिन्डर पनि साथमा राख्नेछौँ र जति पनि समाजमा प्रतिष्ठित अहिले व्यक्तित्वहरू हुनुहुन्छ उहाँ सबैले यो अभियान, यो मुभमेन्टमा एक हिसाबले अगाडि बढ्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै सचेत बनाऊ, सजग बनाऊ। कोरोना भयावह छ, तर आत्मबललाई अगाडि बढाऊ। यो कोरोना लाग्ने बित्तिकै मान्छे मर्ने होइन भन्ने कुरा पनि बुझौँ, किनभने धेरै मान्छे आत्मबलको कमीले पनि अहिले समस्या आइरहेको छ। यसलाई सचेत बनाऊ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। यो हाम्रो सानो प्रयास, हामी नेपालीले यो चाहिँ कोभिडलाई परास्त गर्नका लागि एउटा समुदाय स्तरमा एउटा कोसेढुङ्गाको रूपमा स्थापित रहोस् भन्नका लागि यो एउटा अभियानको रूपमा सञ्चालन भयो। यसका लागि हामी सबै जो हातहरू चाहिँ यहाँ जोडिएका छन् सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो दुईटा छैन यसका उद्देश्यहरू, एउटा सचेतना पनि होस् तपाईँहरूको जर्नलिस्ट मार्फत सम्पूर्णमा यो के हो त भय र त्रासको अवस्थालाई चाहिँ ल्याउनु भएन। यसमा भय र त्रास भन्नुभन्दा पनि वास्तविकतामा प्र्याक्टिकल्ली यसको के हो रियालिटी भन्ने विषयहरू विशेषज्ञहरूले पनि यहाँ राखिसक्नु भएको छ। एउटा यो विषय सम्प्रेषण होस्। अर्को चाहिँ यहाँ गर्दै गर्दाखेरिको अवस्थामा कोभिडलाई जुन एउटा हस्पिटलमा हुनुपर्ने अवस्था अथवा चाहिँ एम्बुलेन्सको अवस्था, अन्य सुविधाहरू पुर्याउनु पर्ने अवस्था अथवा उपचारका लागि चाहिने आधारभूत आवश्यकताहरूको विषयमा चाहिँ के गर्न सकिन्छ र सानो प्रयास होस् र त्यो प्रयास स्वरूप एउटा एम्बुलेन्स सेवा उपस्थित गराउने र 24 घण्टा र त्यसमा डाक्टर नर्सेसहरूको सहित र आवश्यकता अनुसार फेसिलिटेट गरिदिने कुनै हस्पिटलमा ट्रिटमेन्टका लागि पनि भन्ने ध्येयले यो हामी सबै चाहिँ जुटेर एउटा एक आपसमा कोभिड बिरामीलाई सहयोगका लागि हामी चाहिँ जुटेका छौँ। अब यो काम आफैमा राम्रो छँदैछ। म धेरै कुरा यहाँ नराखिकन एउटा राज्य पक्षबाट यो नचाहिने काम गरिनेहरू जो छन्, जो सिलिन्डर चाहिँ अभाव गर्ने, कृत्रिम अभाव सिर्जना गर्ने, खडा गर्ने र यस्तै बेलामा पनि फेरि अझ व्यापार व्यवसाय फस्टाउने भनेर जुन गैर कानुनी क्रियाकलापहरू, वर्जित क्रियाकलापहरू जुन गर्छन् त्यस्ताको सख्त कारबाही होस् भन्ने हामी चाहन्छौँ। र त्यसका लागि कानुनी रूपमा उठाउनु पर्ने र सामाजिक रूपमा हामीले दायित्व निर्वाह गरेर हामी अगाडि बढ्न तयार छौँ। यो मेसेज हो र यस्ता किसिमका अमानवीय गैर कानुनी क्रियाकलापहरू चाहिँ बिल्कुल बन्द होस् भन्ने आजको एउटा मेसेज हो। र अर्को, यस्तै गर्दा विभिन्न समुदायमा यस्तै किसिमको एउटा मोडालिटी पनि सुरु हुन सक्छ, किनभने यसमा धेरै जम्मा भएर धेरै भिडभाड गरेर जाने अवस्था छैन। तर हामीले सकेको सहयोग चाहिँ यसलाई परास्त गर्नका लागि हामी जुट्नुपर्छ। यो नेपालीको एउटा परम्परामा पनि बहुत राम्रो परम्पराको रूपमा वर्ल्डमै चाहिँ एउटा चिनिएको विषय हो। दुःख पर्दाखेरि एकले अर्कोलाई चाहिँ सहयोग गर्ने भन्ने जुन कुरा हामीले स्थापित गर्दैछौँ, यसको मेसेज अर्को हो। र मलाई लाग्छ अब अघि यहाँ धेरै कुराहरू आइसकेको हुनाले सबैभन्दा
महत्त्वपूर्ण विषय त के हो भने नातिने परिस्थिति चाहिँ निर्माण गर्नु पर्यो त्यो राज्य पक्षबाट पनि हामी सबैले त्यो हुने भन्दा कोलाहल अवस्था आयो भने मान्छे यो भनौँ न एउटा चाहिँ साइकोलोजिकली नै मान्छे डिफिटेड हुन्छ के लाग्न पाएको छैन ज्वरो आयो अथवा केही भयो भने एकदम चाहिँ मलाई यो भइहाल्यो कि भनेर झन् बढी विक हुने र त्यो इम्युनिटी सिस्टम नै चाहिँ काम नगर्ने अवस्था जुन आउँछ त्यो चाहिँ ल्याइदिनु भएन भन्ने कुरा जुन यहाँ आग्रह अनुरोधको रूपमा आएको छ त्यसलाई यहाँहरूबाट त्यो सम्प्रेषण होस् भन्ने पनि हामी चाहन्छौँ यो चाहिँ मूलभूत रूप हो र अर्को के भन्दाखेरि यसको मेसेज कहीँ हस्पिटल नपाएर बेड नपाएर बाहिर उपचार पनि गर्न नपाउने अवस्था सिर्जना भइरहेछ भन्ने कहीँ कहीँ आइरहेको जुन चाहिँ छ त्यो कतिसम्म सत्यता छ त्यसको उसमा त अब राज्य पक्षले नि हेर्नुपर्ने छ सामाजिक रूपमा पनि अभियन्ताहरू त्यस विषयमा हेर्नुपर्ने विषय त छँदैछ तर आफ्नो लेभलबाट के गर्न सक्छौँ किन राज्यको मात्र मुख हेर्ने अवस्था होइन यस्तो महामारीको बेलामा यो प्रकोपको अवस्थामा यो पेन्डेमिकको अवस्थामा चाहिँ हामी सबैले आफ्नो दायित्व निर्वाहन गर्नुपर्छ र दिएका जुन निर्देशनहरू छन् प्रोटोकलहरू जुन जारी भएको छ त्यसमा पनि अनुशासित तवरले हामीले पालना गर्नुपर्छ र यसलाई परास्त गर्ने विषय यिनै हो यिनैबाट सकिन्छ र त्यसकोमा भइहाल्यो कहीँबाट कोभिड संक्रमित भइहाल्यो भने जुन हस्पिटलबाट अथवा चाहिँ स्वास्थ्य क्षेत्रबाट चाहिँ जुन उपचारको व्यवस्था हुन जरुरी छ त्यसका लागि पनि हामीले यसलाई जगाउने अथवा त्यसलाई पनि वार्न गर्ने अवस्थाहरू हो त्यसले गर्दाखेरि हामीले यो कार्यक्रम आज जुन ओम समाज डेन्टल हस्पिटलको एउटा विशेष सक्रियतामा डाक्टर साहब सुभाषजीको सक्रियतामा एउटा कार्यक्रमहरू यहाँ हामी सम्पन्न गर्दैछौँ यसको मेसेज यही जस्तो लाग्छ र हरेक दुःखमा हामी छौँ र सरकारी पक्षबाट पनि गरिनुपर्ने विषयमा फेसिलिटेट गर्नका लागि हामी तयार छौँ किनभने यतिखेर हामी सबै नै मिलेर यो पेन्डेमिकलाई परास्त गर्नु छ र हामीले भएको छिमेकी देशको अवस्था हेर्यौँ भने त्यो भयावह अवस्थालाई चाहिँ हामी आकलन गर्दा अलि अत्तालिएको अवस्थाहरू जुन साइकोलोजिकली हामीले चाहिँ देखिरहेछौँ त्यसमा त्यति चाहिँ साइकोलोजिकली डिफिटेड नभइकन हामी गर्न सक्छौँ र त्यो एउटा मोरल हाई गरेर अगाडि बढ्न जरुरी छ अघि राखिसक्नुभयो यस्तोलाई परास्त गरेका धेरै उदाहरण छन् 86 to 90% त रिकभरी भएको छ हैन अरु कारणले पनि केही कुराहरू त्यहाँ जुन इम्युन सिस्टम कमजोर भएकाहरूलाई यसले अलिकति बढी संक्रमित भएको अवस्था छ यो रियालिटीलाई पनि बुझेर सबैले अनुशासित रूपमा आफ्नो चाहिँ दैनिक क्रियाकलाप सञ्चालन गर्दै एउटा चाहिँ प्रोटोकललाई नि पालना गर्दै अगाडि बढौँ र सबैलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यस व्यवस्थापनका लागि अन्य कुराहरू के गर्नुपर्छ र अन्य चाहिँ हामी व्यक्तित्वहरूसँग पनि अन्य हात बढाउने कामहरू चाहिँ हामी अगाडि गर्छौँ र सबै मिलेर यसलाई परास्त गरौँ भन्ने यो शुभकामना व्यक्त गर्दै अहिले बिदा हुन चाहन्छु धन्यवाद नमस्कार